लियाम लिभिङ स्टनको अलराउन्डर प्रदर्शनसँगै अस्ट्रेलिया विरुद्ध तीनमध्ये दोस्रो टी ट्वेन्टी क्रिकेट इङ्ग्ल्यान्डले तिन विकेटबाट जित गरेको छ इङ्ल्यान्डको कार्डिपमा अस्ट्रेलियाले प्रस्तुत गरेको एक सय चौरानब्बे रनको चुनौतीपूर्ण लक्ष्य घरि टोलीले उन्नाइस ओभरमा सात विकेट गुमाएर पुरा गरेको हो इङ्ल्याण्डका लिभिङ स्टनले सत्तालिस बलमा छ चौकेर पाँच सक्का सके सँगै सतासी रन बनाए ज्याक ओइथलले चौबिस बलमा चौवालिस र फिल सार्टले तेइस बलमा उन्चालिस रन बनाए अस्ट्रेलियाका म्याथ्यु सर्टले पाँच र सन एबर्टले दुई विकेट लिए यो खेलमा पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले बिस ओभरमा छ विकेट गुमाएर एक सय त्रियानब्बे रनको चुनौतीपूर्ण एक होल बनायो अस्ट्रेलियाका जेक रेजरले एकतिस बलमा पचास जस इङ्लिसले छब्बिस बलमा बयलिस ट्राफिस हेडले चौध बलमा एकतिस र म्याथ्यु सर्टले अठाइस रन बनाए इङ्ल्यान्डका लियाम लिभिङ स्टन र ब्राइटन कार्सेले दुई दुई विकेट लिए दुवै टोलले एक एक खेल जितेको अवस्थामा अब आइतबार हुने तेस्रो तथा अन्तिम खेलबाट श्रीलङ्कालाई जित्नेको टुङ्गो लाग्नेछ